अहिले चाहिँ बिहानको 4:30 भयो है। म चाहिँ यहाँ सरसफाइ गर्दैछु। यस्तो यहाँ चाहिँ पुरा मैला लाग्छ क्या, धुलो। यहाँ हाम्रोमा चाहिँ मेन रोड भएर एकदमै धुलोहरू आउँछ नि त। सो मैले चाहिँ हेर पुस्न लागेको छु है। त्यसरी पुस्छु। यस्तो हप्तामा 2-3 चोटि गर्दा नि यस्तो मैला। यो चाहिँ मेरो छोरीको न्याप्किन हो नि त। यस्तो खालको मैला आउँछ है, यस्तो कालो चाहिँ। हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ। एल्सा एन्ड मम ब्लगमा चाहिँ तपाईँहरूलाई वेलकम छ। अनि मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ बिहान बिहानै भनिरहेको छु है। अनि आज मुख पनि धोएको छैन, म चाहिँ बाहिर उज्यालो भइसक्यो। अनि म चाहिँ मुख पनि धोएको छैन, यत्तिकैमा अब बाहिर बढाल्नु गइरहेको छु कुचो लिएर। यता चाहिँ मैले सफा गरिसकेँ, झाडु लगाइसकेँ। अब अलिक पानी भयो भने पानी पनि हाल्छु म। अनि यता हल्का फुलहरू फुलेछ, त्यति धेरै त छैन। योपालि एकदमै म लेजी पनि भइरहेको छु। अनि हाम्रो डल्ले खुर्सानी पनि छ है। यो चाहिँ पाडी फुपूले मलाई दिनुभएको थियो एउटा बिरुवा। अनि मैले रोपेको भने त यत्रो सानो थियो क्या, यत्रो कत्रो ठुलो भएर फल्दैछ है, दामी भएको छ। अनि यता चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो फुल, वाइट कलरको के भन्छ फुललाई, कस्तो राम्रो बास्ना आउँछ है यस्तो। अनि यहाँ छ हाम्रो मुसुन्दा, भर्खर बेबी मुसुन्दा। यहाँ छ धुपी, मैले रोपेको धुपी टक्कसँगले। यो पनि यस्तो भइसकेको छ। मैले चाहिँ यो साइड बाँकी चाहिँ झाडु लाउनु, यो साइड लाउनुपर्छ। ठुलो एरिया छ क्या हाम्रो चाहिँ। यो साइड लाएर फेरि उतापट्टि जानुपर्छ, ढुकुटी साइड। माइ गॉड, हेर्न यति धेरै मैला आयो क्या। डेली सफा गर्दा पनि कहाँबाट चाहिँ आउँदो रहेछ, टक्क लाग्यो क्या। डेली पो आउँछु त। बस अहिले तल म उठाएर फालिदिन्छु। हाम्रो चाहिँ यहाँ म्याङ्गो छ, म्याङ्गोहरू फलिरहेछ। मैले चाहिँ अब चिकन बनाउनु लागेको छु। आज चाहिँ हाम्रोमा सानो मिटिङ भन्दा पनि बिदाई कार्यक्रम छ। हाम्रो 83 दाजु र दिदी चाहिँ युकेबाट आउनुभएको। सो फेरि युके ब्याक हुनु लाग्नु भएको छ। सो हामीले चाहिँ उहाँहरूलाई बिदाई गर्दैछौँ आज। चिकन पनि लगभग रेडी भयो। मैले चाहिँ धनियाँ हालिदिन्छु। अब त्यसपछि मैले चाहिँ के बनाउँछु भने चाम्रे भात बनाउँछु। यस्तो भएछ। अब चाहिँ मैले चाम्रे बनाउनु लागेको छु। मैले चाहिँ तोरीको तेल हालेँ। तोरीको तेलमा एकदमै मिठो हुन्छ, स्मेलहरू राम्रो आउँछ क्या। तोरीको तेलमा चाहिँ जिरा र मेथीलाई पुऱ्याइदिएँ।
मैले चाहिँ चाम्रेमा बेसार हालिसकेँ। ल मेरो चाम्रे पनि पाक्यो, एकदमै राम्रो भएछ। फुरुर टाइपको भएछ है। चाम्रे चाहिँ गिलो भयो भने राम्रो हुन्न नि त, सो फुरुर भयो भने चाहिँ मिठो पनि हुन्छ, हेर्दा राम्रो पनि। एकदमै यमी भयो होला भन्ने आशा छ। मैले चाहिँ गुन्द्रुक भिजाउँदैछु, गुन्द्रुक अचार पनि बनाउन लागेको छु। मैले चाहिँ गुन्द्रुक भिजाउँदैछु, गुन्द्रुक अचार पनि बनाउन लागेको छु। ल म चाहिँ यहाँ गुन्द्रुक अचार बनाएको छु। यहाँ भिजाएको गुन्द्रुक छ, अनि अलिकति खुर्सानी छ, प्याज, यहाँ चाहिँ कालो तिल छ, अनि यहाँ चाहिँ मैले अचार पनि हालिरहेको छु। यस्तो खालको आलु बनाउन लागेको छु। कालो छोप हालेर फिलिङ्गेको तिल हालेर चाहिँ मैले बनाउन लागेको छु। यस्तो पिरो पिरो बनाएर अचार टाइपको बनाउन लागेको। तेल भइसकेको छ, मेथी फुराइदिन्छु। छोप हालेको आलु चाम्रे भातसँग चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ अब पुरानो स्टाइलको क्या, पुरानो मम्मीहरूले बनाउँथ्यो नि त, चाम्रेसँग खाने आलुदम कति खाने भनेर मैले चाहिँ यस्तो बनाएको छु। र काका दाजुहरू आइपुग्नु भएछ, सो मैले चाहिँ ड्रिङ्क्सहरू लाँदैछु। दीपकले फेरि 83ले फोन गरेर हजुर नआइकन हुँदै भएन, अनि मैले पनि फेरि विमान कहाँ छ यहाँ आइज, अनि बुहारीको नम्बर खोजेर नै भेटिनँ।
यो अन्डा छिन्नलाई चाहिँ म चाहिँ मन्जिला बुहारी आएर गरिदिनुहुन्छ भनेको नानीहरूलाई स्कुल पुऱ्याएर आउनु हुने सो लेट भएको बुहारी चाहिँ त्यही म पनि फ्री भएँ सो म चाहिँ अन्डा छिन्दैछु। किन ढिलो अब म त यो हेर्दा त छक्क परेको नि हात के भएछ भनेर के लिएर आउनु भएको म त अस्ति बारी क्या अघि सोचेको क्या यो कोसेलीहरूको बारेमा सोच्दा अस्ति मनिदाहरूकोमा त म यति गएँ नि त कति राम्रै भइरहेको यहाँ ढोक्ने मलाई छिटो काकीलाई ढोक्ने यो बनाउनु भएको थिएन के म त्यति बेला आइन हौ भदौमा ए खतरा छ भुन्टुरा हेर्छु हाम्रो घरहरू खतरा छ भुन्टुरा हाम्रो किचनहरू है हाचीको कति नाम त्यो आफ्नो जिउलाई त्यो भिटामिनै पुगेर त नहुनु रहेछ। हाम्रो खाना पनि फाइनली रेडी भयो। अब म चाहिँ सबै दाजुहरूलाई चाहिँ सर्भ गर्नु लागेको छ बुहारीसँग बुहारी पनि आउनुभयो मलाई अब हेल्प गर्नु लाग्नु भएको छ अनि त्यसलाई बुहारीलाई पनि बोलाएको छौँ हामीले कोक पनि दिने कि बुहारी होइन बुहारी पनि बिहानै आएर हेल्प गरेर जानुभएको हो बुहारी यो चाहिँ भन् न यो र यो चाहिँ त्यसले हाल्नु न सजिलो हुन्छ चट्ट पारेर काकीले हाले यस्तो यस्तै हो यो त यस्तै खाने हो नि त ठुलो ठुलो अझै तपाईँ जान्नु न तानेर ल्याउन सोचलाई यो चाहिँ दिएको विधानमा तिमीलाई यसो गरेको फेरि गएर पक्रियो यसो गरेर पक्रेपछि त कुखुरा खै कति खानु खानुहोस् थपेर खायो भने काकी खुसी काकी खुसी हिमाल हाङ हो तपाईँको नाम तपाईँ ह्यान्डसम भयो तपाईँ क्युट माया क्युट भयो त कति क्युट छ नि हौ हिरो छ है तपाईँ त हिरो हो मायालु हिरोलाई बजुलाई माया र बोलाउँदा पनि यस्तो तिरस्कार गर्नुहुन्छ भनेर हामीलाई के थाहा बुहारी हेर्न रिसाएर बुहारी त नआउने रे म लिनु गएको गेटमा मैले गरेछु ल यहाँ ढोक्ने बुहारी भएर म त अहिलेसम्म के अरे बुहारी यो र नि यसलाई र यसको हामी हेर्छौँ नि बाहिर पालो पालो आमी यसै गरी फेरि हाम्रो चाहिँ अब जे छ अब हजुरलाई सम्पूर्ण रूपले थाहा छ बुहारी छोरा अब सम्झना सधैँभरि रहोस् अनि हाम्रो छोरा र बुहारीलाई यसो एउटा स्वागत जस्तो पनि बिदाई बुहारी दाता हाम्रो संस्थालाई जग्गा दिएर अहिलेसम्म हामीले यस्तो उस गरेकोले गर्दा हजुर अहिले त त्यति डिले हुँदैन नि त होइन यतिकै अलिकति वेट पाइन्छ र त्यसमै हिँडिन्छ यतिमा चाहिँ 5 किलो बेसी दिन्छ अर्कोले 15 दिन्छ यतिले 20 दिन्छ लगेजसँग चाहिँ 25 हो कि अब त्यो उमा मात्र त 20 पायो आफूले बोक्ने केटीसँग त 25 हो साथीलाई उसले गर्दा म भोलि हाम्रो सुत्दा मिल्छ भोलि मेरो 7 बजी पत्नाले पुग्नुपर्ने छ 27 मा होइन बाजेको 27
अनि पर्सी पनि छौ यसो सेभ गर्नु पनि आमा मैले बुहारीको अब सबैजना सबै सुविस्ता रहनु अब पछि भेटौँ आजलाई यति नै म चाहिँ टेम्पोमा निस्किन्छु पछाडि अब लाग्दैन हस् हामी पनि पाउनेको पछि पछि लाग्यौँ हस् काका जेठा उसो भएदेखि लु यो आमासँगै भरे आउँछ यसो यसो गर्छ ऊ त्यो एक बजी फेरि अनि पिछाडि काका भरेतिर हुन्छ है काका दिदीहरू चाहिँ हेर्नुभयो हस् दिदी हस् दिदी हस् दिदी राम्रोसँग जानुहोस् हस् दिदी हस् दाजु हस् काकाहरू